ओके, सबैभन्दा पहिले सम्पूर्ण साथीहरूले चाहिँ आफ्नो भिडियो अफ गरिदिनु होला, भिडियो सँगसँगै अडियो पनि म्युट गरिदिनु होला। म केही जानकारी हाम्रो चाहिँ आज विशुद्ध ओरिएन्टेसन क्लास भएकोले केही जानकारी दिनेछु। तपाईहरुलाई जिज्ञासा चाहिँ पछि राख्न सक्नुहुनेछ हैन, अथवा बीचमै चाहिँ के सोध्नु पर्यो भने ह्यान्ड रेज गरेर चाहिँ राख्न सक्नुहुन्छ। सबैले चाहिँ म्युट गरिदिनु होला र भिडियो पनि अफ गरिदिनु होला। ओके, सबैभन्दा पहिले म सम्पूर्ण उपस्थित आज जोडिनु भएका सम्पूर्ण साथीहरूलाई चाहिँ म आजको यो ओरिएन्टेसन क्लासमा स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले म मेरो परिचयबाट आजको क्लास सुरु गर्न गइरहेको छु। मेरो नाम चाहिँ सुभाष विसी, घर चाहिँ सुर्खेत, पेशाले म कम्प्युटर अपरेटर, अहिले कार्यरत भनेको चाहिँ सुर्खेत जिल्ला मालपोतमा कार्यरत छु। आजको विशेष ओरिएन्टेसन क्लास चाहिँ के छ भने धेरै साथीहरूको माग बमोजिम क्लास सुरु गर्न पर्यो, अब लकडाउन पनि छ, यसै समयको सदुपयोग पनि हुन्छ। सबै साथीहरूले चाहिँ मेसेज गरिरहेको कारणले चाहिँ हामीले फेरि गराउन त सकिन्छ भने भन्ने तरिकाले चाहिँ आजको क्लास ओरिएन्टेसन राखेर बीसीको फुल फर्म भन्नुभएको छ बुढा छेत्री। अब आजको ओरिएन्टेसन क्लास राखिरहेको छौँ। अब यसमा म सबैभन्दा पहिले के इन्ट्रोड्युस गर्नेछु, त्यसपछि तपाईहरुको जिज्ञासाहरू चाहिँ एकपछि अर्को गरेर चाहिँ राख्नेछु। सबैभन्दा पहिले हाम्रो चाहिँ आजको क्लास केबाट हुने भन्ने छ भने हामी कम्प्युटर अपरेटर र साइट कम्प्युटर अपरेटरको बारेमा चाहिँ हामीले भनिरहेको थियौँ हैन। अब यसमा चाहिँ म सबैभन्दा पहिले कम्प्युटर अपरेटर र साइट कम्प्युटर अपरेटर, अब साथीहरू कुन कुन तयारी गरिरहनु भएको छ, तयारी गर्दै हुनुहुन्छ होला, त्यसको म दुईटैको चाहिँ जानकारी यहाँ दिनेछु। तपाईको जस्तो सबैभन्दा पहिले चाहिँ कम्प्युटर अपरेटरको सिलेबसको बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। यसमा चाहिँ हाम्रो कम्प्युटर अपरेटरमा चाहिँ दुईवटा पार्ट हुन्छ एक्जामको। फर्स्ट चाहिँ रिटन पार्ट हुन्छ भने अर्को चाहिँ प्र्याक्टिकल र इन्टरभ्यू। सेकेन्ड पार्टमा चाहिँ प्र्याक्टिकल र इन्टरभ्यू हुन्छ। रिटनमा चाहिँ तपाईहरुलाई चाहिँ अब्जेक्टिभ क्वेशनहरु हुन्छन्, मल्टिपल चोइस क्वेशन एमसीक्यूहरु हुन्छन्, 50 वटा क्वेशन सोध्छ है। 50 वटा क्वेशनहरु मध्ये 50 वटा क्वेशन सोध्छ, जसमध्ये अनि त्यसपछि फर्स्ट पेपरमा यो भयो। सेकेन्ड पेपरमा चाहिँ प्र्याक्टिकल इक्जाम र इन्टरभ्यू हुन्छ। यसमा चाहिँ फर्स्ट पेपरमा नाम निस्केकोले मात्रै एटेन्ड गर्न पाइन्छ सेकेन्ड पेपरमा है। प्र्याक्टिकल इक्जाम चाहिँ 50 मार्क्सको हुन्छ अनि इन्टरभ्यू चाहिँ 20 मार्क्सको हुन्छ। यो भिडियो अफ गरिदिनु होला है, यो क्वालिटी भिडियो अन हुँदाखेरि क्वालिटी अलिकति लस हुने भएको कारणले चाहिँ भिडियो अफ गरिदिनु होला। अब यसमा चाहिँ 50 चाहिँ सिलेबस, यसको चाहिँ फर्स्ट पेपरमा चाहिँ थ्योरीबाट चाहिँ 50 वटा क्वेशन आउँछ हैन। अनि सेकेन्ड पेपरमा प्र्याक्टिकल इक्जामबाट 50 र इन्टरभ्यूबाट चाहिँ 20 मार्क्स हुन्छ। हामी फर्स्टमा चाहिँ थ्योरी पार्ट चाहिँ कम्प्लिट नभएसम्म, फर्स्ट पेपर चाहिँ नभएसम्म, नाम ननिस्केसम्म सेकेन्ड पेपरमा चाहिँ इन्टर हुन नसक्ने भएकोले सबैभन्दा पहिले चाहिँ हामीले चाहिँ थ्योरीको विशेष फर्स्ट पेपरलाई चाहिँ जोड दिन्छौँ। यो बुझ्न पर्यो तपाईहरुले। अब पास मार्क भन्नुभएको छ, यसमा चाहिँ अब लोकसेवाको इक्जाममा हामी भिडिसकेपछि पास मार्क्स यति नै भन्ने हुन्न हैन। हामीले चाहिँ पास मार्क्स मात्र ल्याएर हुँदैन, हामीले चाहिँ कम्पिटिसन गर्ने हो। अब अहिलेसम्मको रेसियो हेर्ने हो भने 43, 42, 43 देखि माथि, त्यो त कम्पिटिसन हेरेर हुन्छ। कम्पिटिसन हेरेर हुन्छ हैन। कति साथीहरूले चाहिँ अरु साथीहरूले चाहिँ कति सल्भ गर्नु भएको छ त्यही अनुसार चाहिँ यसमा चाहिँ हुन्छ। अब तपाईहरु चाहिँ 42 सम्म बच्यो भने, कटेर बच्यो भने चाहिँ नाम निस्केको, अहिले चाहिँ थ्योरीमा चाहिँ नाम निस्केको देखिएको छ अहिलेसम्मको प्याटर्न हेर्ने हो भने।
त्यसमा चाहिँ त्यसरी चाहिँ गर्न सकिन्छ। अर्को छ त्यसपछि प्र्याक्टिकल इक्जामको बारेमा त हामी पछि कुरा गर्ने नै छौँ हैन। प्र्याक्टिकल इक्जामको हामी फर्स्टमा चाहिँ फर्स्ट पेपरको बारेमा कुरा गर्छौँ, थ्योरीको बारेमा कुरा गर्छौँ हैन। त्यसपछि बल्ल चाहिँ हामी सेकेन्ड पेपरमा कुरा गर्छौँ। अब त्यसपछि छ अर्को यसमा चाहिँ अब कम्प्युटर अपरेटरमा चाहिँ कुन टपिक्सबाट चाहिँ कति मार्क्स सोध्छ भन्ने कुरा। कम्प्युटर फन्डामेन्टलबाट छ, कम्प्युटर फन्डामेन्टलबाट चाहिँ 14 मार्क्स सोध्छ है, 14 मार्क्स सोध्छ। अनि वर्ड प्रोसेसिङ एमएस वर्डबाट चाहिँ 10 मार्क्स, इलेक्ट्रोनिक स्प्रेडसिट भन्छ एक्सेलबाट तपाईले चलाउने एक्सेलबाट चाहिँ यसबाट चाहिँ 10 मार्क्सको सोध्छ। अनि अपरेटिङ सिस्टमबाट चाहिँ 5 मार्क्स सोध्छ। डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट चाहिँ एमएस एक्सेस स्पेशल्ली 5 मार्क्स सोध्छ भने प्रेजेन्टेसन सिस्टम भनेको पावर पोइन्टबाट चाहिँ 3 मार्क्सको सोध्छ। वेब डिजाइन अन्तर्गत चाहिँ एचटीएमएलबाट चाहिँ 3 मार्क्सको सोध्छ। यस्ता क्वेशनहरु तपाईले क्वेशनहरु राखिरहनु भएको छ, त्यो क्वेशनहरुमा पछि क्वेशन सेसन आउँछ है, त्यो नातिनु होला। अब यो चाहिँ सिलेबस जम्मा चाहिँ थ्योरी पार्टको फर्स्ट पेपरको चाहिँ 50 वटा क्वेशन आउँछ भन्ने कुरा चाहिँ यसमा रह्यो है। अब यसमा चाहिँ यो सिलेबस अनुसार हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। एक्जाममा चाहिँ 42 ओभर मार्क्स ल्याउने गरी नाम निकाल्ने गरी पढ्नुपर्ने हुन्छ, त्यही अनुसार हामी पढ्छौं। अब साइक कम्प्युटर अपरेटर मात्रै कोही तयारी गरिरहनु भएको छ भने यदि तपाईहरु चाहिँ कम्प्युटर अपरेटरको लागि चाहिँ एलिजिबल हुनुहुन्छ र साइक कम्प्युटर अपरेटरको लागि पनि तयारी गर्दै हुनुहुन्छ भने तपाई कम्प्युटर अपरेटर पढेकोले चाहिँ साइक कम्प्युटरले चाहिँ एक्स्ट्रा पढ्नु परेन है। अब यसको साइक कम्प्युटर अपरेटरको पनि म सिलेबस भनिदिन्छु, सेम हो अरु। यसमा पनि फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ। फर्स्ट पेपरमा रिटन हुन्छ भने सेकेन्डमा चाहिँ प्र्याक्टिकल एक्जाम र इन्टरभ्यु सेम नै हुन्छ। 50 वटा क्वेशन रिटनमा हुन्छ भने प्र्याक्टिकल एक्जाम चाहिँ 50 हुन्छ, इन्टरभ्यु चाहिँ 20 मार्क्सको हुन्छ। फन्डामेन्टल चाहिँ यो कम्प्युटर साइक कम्प्युटर अपरेटरमा चाहिँ 14 हुन्छ। अनि अपरेटिङ सिस्टममा चाहिँ 5 मार्क्सको, वर्ड चाहिँ एमएस वर्ड प्रोसेसिङ चाहिँ 14 मार्क्सको, एक्सेल चाहिँ 12 मार्क्सको, डीबीएमएस र डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ 3 मार्क्सको, प्रेजेन्टेसनमा चाहिँ 2 मार्क्सको गरी जम्मा 50 वटा क्वेशन पनि यसबाट सोध्ने गर्छ कम्प्युटर अपरेटर र साइक कम्प्युटर अपरेटरको कुरामा। अब यो त भयो यसको सिलेबसको बारेमा जानकारी, डिटेल जानकारी चाहिँ म सिलेबस तपाईहरुलाई चाहिँ सबैले चाहिँ सिलेबस हेर्नु भएको होला प्राय हैन। मैले त्यसमा चाहिँ यसलाई छोटो लामो तरिकाले चाहिँ व्याख्या गरिन, किनभने लोकसेवा को तयारी गर्दाखेरि त तपाईले सिलेबस हेर्नु भएको होला। यदि हेर्नु भएको छैन भने चाहिँ सिलेबस म चाहिँ प्रोभाइड गर्छु तपाईहरुलाई। हामीलाई चाहिँ इमेल एड्रेस पठाउन सक्नुहुन्छ हाम्रो त्यो पेजमा हैन। सिलेबस प्रोभाइड गर्यो भने तपाईले चाहिँ बुझिहाल्नुहुन्छ, ठीक छ। यसमा अर्को कुरा, अब हामी तेस्रो ग्रुप सञ्चालन गर्दै छौं। भिडियो अफ गरिदिनु होला है, यो साउन्ड चाहिँ क्लियर नआउने भएकोले भिडियो अन भयो भने। अनि तेस्रो ग्रुप सञ्चालन गर्दै छौं। अब यसमा चाहिँ तपाईहरुले चाहिँ आजको यो ओरिएन्टेसन क्लास भयो, त्यसमा चाहिँ मात्रै ओरिएन्टेसन क्लासमा चाहिँ मैले के जानकारी दिन खोजेको भने कहिलेबाट सुरु हुन्छ, जोइन हुनलाई चाहिँ के प्रोसेस छ हैन, कोर्स फी चाहिँ कति लाग्छ, कोर्स कम्प्लिट गर्न टाइम कति लाग्छ, कसरी पढ्ने भन्ने जानकारी मात्रै दिन मात्रै आज चाहिँ साथीहरुलाई जोड्न खोजेको मैले। अब यसमा चाहिँ मैले एउटा चाहिँ डेमो क्लास भनेर चाहिँ एउटा युट्युबमा भिडियो पनि शेयर गरेको थिएँ, तपाईले त्यो कतिको हेर्नु भएको छ, डिटेल कुरा चाहिँ त्यसमा छ है, त्यो पनि हेर्नु होला एकचोटी। त्यहाँ चाहिँ समस्याहरु चाहिँ कसरी पढ्ने अपरेटर भन्ने चाहिँ जानकारी पनि त्यहाँ छ। तै पनि म आज चाहिँ छोटो फर्ममा चाहिँ यहाँ राख्न गइरहेको छु। अब सबैभन्दा पहिले कम्प्युटर अपरेटर पढ्दाखेरि समस्याहरुमा कुन बुक किन्ने भन्ने हुन्छ, कुन राइटरको बुक किन्ने भन्ने हुन्छ है। जो हामीले पनि भोकेकै हो सुरुमा स्टार्ट गर्दाखेरि। जो कोहीले पनि युट्युब च्यानलको नाम भन्नु भएको छ, युट्युब च्यानलको नाम पनि आईटी सोलुसन नेपाल नै हो। यही पेजमा चाहिँ शेयर गरेको छ डेमो क्लास लिंक भनेर चाहिँ, त्यो क्लासको मैले भिडियो बनाएर चाहिँ हालेको छु। यो पछि चाहिँ हेर्नु होला। अनि त्यसपछि चाहिँ अब सबैभन्दा समस्या चाहिँ के छ भने कुन बुक पढ्ने भन्ने एउटा चाहिँ समस्या र हाम्रो पेजमा चाहिँ धेरै पटक सोधिने क्वेशन अन्तर्गत पर्छ। म तपाईलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने कुन बुक पढ्ने हो भन्ने क्वेशनमा चाहिँ अलमलिनु हुँदैन
हामीले सिलेबस अनुसार मिट गरेको सिलेबस अनुसारको मिट गरेको बुक चाहिँ कुन छ, त्यो बुक चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब मार्केटमा त धेरै बुकहरू छन्, उपलब्ध छन् हैन, त्यसमध्ये तपाईहरुले चाहिँ सिलेबस सबै कम्प्लिट भएको पढ्दाखेरि चाहिँ इजिली मिट गर्ने खालको चाहिँ सिलेबसहरू चाहिँ मिट भएको चाहिँ हेर्न सक्नुहुन्छ। जुनसुकै बुक पनि तपाईले सिलेबस किन्दाखेरि चाहिँ सिलेबस मिट छ कि छैन, कति चाहिँ क्वेशनहरू चाहिँ त्यहाँ राखेको छ त्यो चाहिँ हेरेर उ गर्नु होला। अब यसमा चाहिँ जिज्ञासा त्यो छ बुकको कुरामा, बुकमा चाहिँ नलिनु होला, सिलेबस अनुसार कन्टेन्ट भएको बुक चाहिँ किनेर पढ्न सक्नुहुन्छ। प्राय बुकहरू चाहिँ सबै बुकमा चाहिँ केही न केही चाहिँ मिस्टेकहरू हुन्छन्, त्यो मिस्टेकहरू तपाईले पढ्दै जाँदाखेरि चाहिँ पत्ता लाग्छ, त्यसलाई चाहिँ करेक्सन गर्न आफैले करेक्सन गर्न सकिन्छ, त्यसमा समस्या भएन। अब कहाँ पढ्ने राम्रो ठाउँ कहाँ छ भन्ने पनि हुन्छ। अब म कति साथीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने म यो लिंक सेन्ड गर्ने के भनिरहनु भएको छ हैन, लिंक भन्ने कुरा तपाई अहिले ओरिएन्टेसन क्लासमा जोइन हुनु भएको छ, अहिले यो जोइन भइरहँदाखेरि त्यो लिंक हेर्न भ्याउनुहुन्न हैन। सबै जे डिटेल चाहिन्छ त्यो आईटी सोलुसनको पेजमा छ, नचाहिएको कुरा चाहिँ मलाई चाहिँ मेसेज गर्नु होला आईटी सोलुसनको त्यो पेजमा चाहिँ हामी चाहिँ त्यो उपलब्ध गराउँछौं है। लिंकको कुराहरु सबै कुरा पेजमा छ, भिडियो अफ गरिदिनु होला, म्युट गरिदिनु होला। सानो आइराको छ हजुर, भोइस अलि सानो आइराछ सर। सबै ठाउँ सानो आछ कि एक ठाउँ मात्र सानो आछ? यो मैले चाहिँ त्यो फिल गरिरहेको छु सर, अन्त साथीहरुले के गरिरहनु भएको छ थाहा भएन। यतातिर ठीक छ सर, यतातिर हामी कहाँ ठीक छ। त्यो अलिकति समस्या हो कि खै म यहाँ मिलाउँछु के अरे वहाँ सरकेमा समस्या होला कि। ओके, अब त्यसपछि अर्को बुक कुनमा पढ्ने भन्ने कुरा कन्फ्युज नहुनु होला। अनि मैले क्वेशनहरु हालिरहनु भएको छ, फेस देखाउनुस् भनिरहनु भएको छ हैन। फेस म अलिकति यो क्वालिटी मैले बोलेको चाहिँ कटेर आउने भएकोले चाहिँ मैले क्लोज गरिरहेको छु। अब एकछिन देखाएको थिएँ, फेस त क्लास सुरु हुँदाखेरि देखिहाल्नुहुन्छ। र यसमा चाहिँ अरु एक्स्ट्रा क्वेशन्स भएपछि त्यसपछि पछि पेजमा पनि राख्न सक्नुहुन्छ त्योसँग रिलेटेड। म भन्छु नि, तपाईं नातिनु होला, तपाईहरुलाई चाहिँ क्वेशन सोध्ने टाइम पनि दिन्छु एउटा मैले सेसन केही कुरा जानकारी दिइसकेपछि। अब कहाँ पढ्ने भन्ने कुरा छ नि, कहाँ पढ्ने भन्ने कुरामा पनि कन्फ्युज हुनु हैन। तपाईहरुले चाहिँ के बुझ्न पर्यो भने पढाउने ठाउँमा चाहिँ हाम्रो सिलेबस अनुसार कन्टेन्ट अनुसारको हामीलाई चाहिँ बुझाउँछ कि बुझाउँदैन भन्ने कुरामा चाहिँ क्लियर हुनु पर्यो। अनि हामी त प्र्याक्टिकल सेक्टरमा छौं नि त, प्राविधिक सेक्टर हो यो कम्प्युटर अपरेटर भनेको, सहायक कम्प्युटर अपरेटर भनेको त। अब हामी त कम्प्युटरमा कति कुरा त हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने आफैले गरेर सिक्नुपर्ने हुन्छ। जस्तो प्र्याक्टिकल बेस च्याप्टरहरू छ, कोड प्रोसेसिङ, एमएस वर्ड हैन, एक्सेल, पावर पोइन्ट, एचटीएमएल, तपाई थ्योरी मात्र पढेर चाहिँ बुझ्नुहुन्न। अब त्यो गर्ने भनेको चाहिँ हामी पढाउने मान्छे चाहिँ के हो भने गाइडेन्स गर्ने हो, यसरी गर्नुस्, तपाईलाई सजिलो तरिकाले चाहिँ गाइडलाइन्स दिने हो है। अनि त्यो सजिलो तरिकाले भयो भनेपछि मात्रै तपाईले चाहिँ सजिलोसँग सिक्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो। अनि त्यसरी चाहिँ सिक्न सक्नुहुन्छ तपाईहरुले। अब त्यसमा चाहिँ कहाँ पढ्ने, कोले राम्रो पढाउँछ भन्दा पनि आफूले चाहिँ कति लिन सकिन्छ सरबाट भन्ने कुरा चाहिँ हो। तपाईले नबुझेको कुरा चाहिँ सोध्न पर्यो, प्र्याक्टिकल गर्न पर्यो हैन, अनि इजिली चाहिँ त्यसरी लिन पर्यो, त्यो कन्फ्युज हुनुपर्ने कुरा छैन। अब अर्को दोहोरिने क्वेशन चाहिँ प्र्याक्टिकल एक्जामको अलिकति चिन्ता मान्नु भएको हुन्छ साथीहरुले। कति साथीहरु चाहिँ अहिले चाहिँ मेरो प्र्याक्टिकलै छैन सर, मैले प्र्याक्टिकल 0 छ, 0 बाट सुरु गर्दाखेरि हुन्छ कि हुँदैन यसमा भन्नु भएको हुन्छ। तपाईले चाहिँ नियमित रूपमा अझै टाइम छ, अब यो लकडाउन छ, कोरोना छ हैन, अब लोकसेवाको पदाधिकारी पनि राखिरहेको छैन, अहिले एक्जाम हुने निश्चित छैन, कति कहिले हुन्छ भन्ने। अब त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले चाहिँ फर्म भरिसक्नु भएको छ भने डेली चाहिँ 1 आवर चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ प्र्याक्टिकलको लागि चाहिँ टाइम दिनुहोस्, अनि प्र्याक्टिकल इम्प्रुभ हुन्छ, त्यसरी चाहिँ तपाईलाई सजिलो हुन्छ। र फन्डामेन्टल बाहेक अरु टपिक्सहरु जुन छन्, वर्ड प्रोसेसिङ, एक्सेल, पावर पोइन्ट, डिबिएमएस, एचटीएमएल, यिनी कोर्सहरु चाहिँ जसले प्र्याक्टिकल धेरै गर्छ तिनीहरुलाई चाहिँ सम्झिन सजिलो हुन्छ। थ्योरी पढ्नुहुन्छ तपाईले केही समयपछि त्यसलाई रिपिट नगरेपछि त्यो चाहिँ बिर्सिएर जान सक्छ। अब त्यसलाई चाहिँ कन्टिन्युटी गर्नको लागि चाहिँ प्र्याक्टिकल गर्नुभयो भने माइन्डमा चाहिँ सेट भइरहन्छ अनि सम्झिन्छ त्यति है। प्र्याक्टिकललाई चाहिँ जोड दिनुपर्छ। र एक्जाममा अनि धेरै प्र्याक्टिकल एक्जाममा चाहिँ फन्टको कुरा गर्नु भएको छ धेरैले, कुन फन्ट युज गर्न दिन्छ सर भन्नु भएको हुन्छ, पिर्ती दिन्छ कि कान्तिपुर दिन्छ कि हैन, युनिकोड दिन्छ कि दिन्न भन्नु भएको हुन्छ। युनिकोड पनि सेट गरेको हुन्छ, जुनसुकै फन्ट पनि तपाईले युज गर्न सक्नुहुन्छ है, त्यो चाहिँ ख्याल गर्नु र ढुक्क हुनु होला।
युनिकोड पनि त्यसमै चाहिँ सेट गरिदिएको हुन्छ। अनि अब अरू जुनसुकै फन्टबाट चाहिँ तपाईहरुले चाहिँ सिलेक्ट चुज गर्न पनि सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। फन्टको कुरामा टाइम म्यानेज कसरी गर्ने भन्ने कुरा छ। अब टाइम म्यानेज गर्ने कुरामा छ थ्योरीलाई चाहिँ अहिले हामी थ्योरी पार्टलाई भइसकेपछि त्यसमा चाहिँ हामीले चाहिँ पहिला चाहिँ जानेको क्वेशनलाई चाहिँ सल्भ गर्ने, त्यसपछि अलिकति कम कन्फ्युज भएको क्वेशनलाई चाहिँ सल्भ गर्ने, त्यसपछि अलिकति धेरै कन्फ्युज भएको क्वेशनलाई चाहिँ सल्भ गर्नुपर्छ। त्यसमा चाहिँ तपाईहरुलाई त्यो जानकारी दिएँ मैले। अब यति गर्नुभयो भने तपाईहरुलाई चाहिँ यसरी चाहिँ गाइडेन्सको रूपमा चाहिँ हामीले चाहिँ हेल्प गर्न सक्छौँ भन्ने चाहिँ हामी गरिरहेका छौँ। अब यसमा अहिले चाहिँ बन्द भएको छ है लोकसियाको साइक कम्प्युटर अपरेटर र साइक कम्प्युटरको यो वर्षलाई चाहिँ कम्प्युटर अपरेटर र साइक कम्प्युटर अपरेटरको दुईटै भ्याकेन्सी चाहिँ बन्द भएको छ। अब अर्को साल मात्रै खुल्छ। जतिले फर्म भर्नु भएको छ मजाले पढ्नुस् हैन। अब फर्म नभर्नु भएको साथीहरु भर्खर चाहिँ तयारी गर्ने तर्खरमा हुनुहुन्छ भने पनि उहाँले चाहिँ तयारी गर्दै राख्ने, अर्को वर्ष फर्म भरेर चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या भएन। अब यसमा चाहिँ क्लास हाम्रो चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ आज हामी जसरी गर्यौं क्लास चाहिँ त्यसरी कसरी हुन्छ भने हाम्रो क्लास चाहिँ कुनै टपिक्समा चाहिँ अर्को सालदेखि नखुल्ने भन्ने छ सर, यसमा क्लियर गरिदिनुस् न भन्ने छ। त्यो नखुल्ने भन्ने निर्णय केही पनि छैन अहिलेसम्म हैन। बरु पहिला चाहिँ योभन्दा अगाडिको इयरमा चाहिँ त्यस्तो एउटा चाहिँ निर्णय भएको थियो, त्यसपछि फेरि चाहिँ त्यो फेरि निर्णय उल्टिएर चाहिँ हाम्रै पक्षमा चाहिँ निर्णय गरेर अहिले यो साल चाहिँ भ्याकेन्सी खुल्या छ। त्यस्तो नखुल्ने भन्ने छैन, खुल्छ है, त्यस्तो निर्णय केही पनि छैन। अब बाहिर त अनेक हल्ला हुन्छन्, त्यस्तो हल्लाको पछाडि लाग्नुहुन्न, आफूले तयारी गर्ने हो। हाम्रो नेपालीको बानी के छ भने जहिले खुल्छ नि त्यति बेला मात्र तयारी गरौँला भन्ने सोचले गर्दाखेरि अलिकति कमजोर हुन्छ है। हामी चाहिँ लोकसियाको जस्तो कोर्स पढ्दैछौँ, लोकसियामा पढ्दैछौँ, तयारी गर्दैछौँ हैन। त्यो कस्तो हो भने हामीले पास मात्र भएर हुँदैन नि त। लोकसिया पढ्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भने साथीहरुलाई चाहिँ जित्ने गरी पढ्न पर्यो। जित्ने गरी पढ्नको लागि तिनीहरुको भन्दा धेरै अध्ययन गरे हुनु पर्यो। त्यसको लागि चाहिँ अलिकति लङ टर्म रेगुलरिटी हुनु पर्यो, रेगुलर पढेको हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ सक्सेस हुने हो। अब फीको कुरा गर्नु भएको छ। फी चाहिँ हाम्रो चाहिँ यसको चाहिँ अब धेरै साथीहरुलाई चाहिँ मर्का नपरोस् 5000 भन्ने थियो पहिला हैन। साथीहरुलाई चाहिँ मर्का नपरोस् भन्ने हिसाबले चाहिँ हामीले अब त्यो समस्या पनि छ, लकडाउन छ, सबै साथीहरुले चाहिँ घरमै बसेर अध्ययन गर्ने मौका मिलोस् भनेर चाहिँ 4000 गराएका छौं फी। तपाईहरुले ई ब्याङ्किङ सेवाबाट अथवा ई सेवाबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो डिटेल हामीले पेजमा पनि राखिसकेका छौं। इच्छुक साथीहरुले जोइन हुन सक्नुहुन्छ, त्यसमा समस्या भएन। र क्लास चाहिँ अब कुन मोडेलमा क्लास हुन्छ भने क्लास कुन मोडेलमा हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ म जानकारी दिन चाहन्छु। सबभन्दा पहिले क्लास हाम्रो जुमबाट नै हुन्छ, लाइभ हुन्छ। तपाईहरुले चाहिँ मजाले क्वेशन पढ्दै गर्दाखेरि हाम्रो मैले त अहिले चाहिँ स्लाइड सो केही पनि देखाएको छैन हैन, किनकि अलिकति साउन्ड सिस्टम धेरै बोल्नु पर्ने छ। त्यो होला हामी प्रेजेन्टेसन गर्छौं। आज त प्रेजेन्टेसन गर्नुपर्ने त्यति इम्पोर्टेन्ट देखेन मैले। प्रेजेन्टेसन हाम्रो चाहिँ पावर पोइन्ट स्लाइडमा चाहिँ गर्न सक्छौं। एउटा कहाँदेखि हामी चाहिँ अब कम्प्युटर अपरेटरको क्लासको चाहिँ अनलाइन क्लास गर्दै गर्दाखेरि कहिले चाहिँ हामी के गर्छौं भने कहिले काहीँ चाहिँ के गर्छौं भने हामी जस्तो धेरै जस्तो हामी जुममै नै क्लास हुन्छ। जुममा क्लास भइसकेपछि पावर पोइन्ट प्रेजेन्टेसनबाट क्लास हुन सक्छ। अनि कुनै दिन चाहिँ त्यस्तै हामीले चाहिँ प्र्याक्टिकली देखाउनु पर्ने क्लासमा चाहिँ रेकर्ड गरेर भिडियो गरेर हामीले चाहिँ यहाँ शेयर गरेर चाहिँ छलफल गर्न सक्छौं हैन। कुनै दिन मिक्स क्लास पनि हुन सक्छ। र तपाईहरुले चाहिँ क्लास भइसकेपछि के पाउनुहुन्छ भने अर्को कुरा चाहिँ हाम्रो पीडीएफ नोट पाउनुहुन्छ हैन। पीडीएफ नोट पाइसकेपछि पीडीएफ नोट त क्लासको एभ्री डे पाउनुहुन्छ। तपाई क्लास भएको बेलुका नै पाउनुहुन्छ। र त्यसपछि क्लास भएको जुन अहिले भइरहेको जुन क्लास छ ओरिएन्टेसन क्लास, यस्तै क्लासको चाहिँ पुरै रेकर्ड गरिरहेका हुन्छौं हामीले। त्यो रेकर्डिङ क्लासको चाहिँ डिटेल जस्ताको तस्तै काटछाड नगरेर चाहिँ हामीले तपाईहरुलाई चाहिँ भिडियो पनि डेली चाहिँ प्रोभाइड गर्छौं।
त्यसरी चाहिँ तपाईहरुले चाहिँ सिक्न सक्नुहुन्छ। अस्ति के भन्नु भएको छ यहाँनिर एउटा क्वेशन। अस्ति पेश गरेको अर्डिनेन्समा छ सर हजुरले हेर्नु भएको छ छैन पछि यो सम्बन्धी स्टडी गरेर भन्नु। मैले क्वेशन अलिकति क्लियर भएन, क्लियरली राख्नु होला, त्यो भयो भने म चाहिँ भनौँला है। अब चाहिँ तपाईँ अब पछि इफेक्टिभ नहुने भन्ने हुँदैन, त्यो त इफेक्टिभ नै हुन्छ नि। तपाईहरुले इफेक्टिभ नबनाउँदा तपाईहरुले पनि भनिहाल्नुहुन्छ नि इफेक्टिभ हुन्छ। तपाईले नबुझेसम्म सोधिरहने हो नि, यो बुझेन भने चाहिँ बुझेन भन्नु पर्यो। तपाईले चाहिँ सोधिराख्यो भने त्यसको एन्सर त आइहाल्छ नि। इफेक्टिभ नहुने भन्ने हुँदैन है, इफेक्टिभ नै हुन्छ। कन्टेन्ट अनुसार सिलेबसमा जुन टपिक छ त्यो अनुसार नै पढाइ हुन्छ, कम्प्लिट हुन्छ, कोर्स कम्प्लिट हुन्छ। अब हाम्रो आँकडा चाहिँ के हो भने 2 महिनामा चाहिँ कोर्स कम्प्लिट होला भन्ने छ हैन। अब त्यो तल माथि पनि हुन सक्छ। कोर्स कम्प्लिट नै हुन्छ। यो 4000 चाहिँ कोर्स कम्प्लिटको फी हो है। त्यसपछि फेरि कोर्सले चाहिँ मन्थली हो कि भन्ने पनि सोध्नु भएको छ। मन्थली होइन, कोर्स कम्प्लिट नै हुन्छ। के क्वेशनहरु छन् भने च्याटमा राख्न सक्नुहुन्छ है। क्लासको टाइम कति हो भन्नुभएको छ सर। 2 मन्थमा कोर्स कम्प्लिट हुन्छ र भन्नुभएको छ। यस्तो छ 2 मन्थमा नै हुन्छ भन्ने त भएन हैन। अब इक्जाम तपाईले चाहिँ अहिले इक्जाम दिने हो भने इक्जाम कहिले हुन्छ त्यसमा डिपेन्ड पनि हुन्छ। त्यो भन्दा बढी पनि जान सक्छ, तर इक्जाम अगाडि नै भ्याइन्छ। मिनिमम चाहिँ 2 महिना हुने भयो। अब म्याक्सिमम त कति जान्छ त्यो अनुसार हेरेर हुन्छ। कोर्स कम्प्लिट हुन्छ। सर फर्म नै एप्रुभ भएको छैन सर। हाम्रो पनि क्वेशनको एन्सर दिनु भन्नुभएको छ। के क्वेशन भन्नुभएको सर? फर्म नै एप्रुभ भएको छैन भन्नुभएको छ। हुन्छ, त्यो बिस्तारै हुन्छ, नआत्तिनु होला है। सरले पढाउन लागु कति भयो भन्नुभएको छ। मेरो चाहिँ टिचिङ जस्तो टिचिङ एक्सपिरियन्सको हिसाबले चाहिँ लोकसिया पढाउन लागु चाहिँ मैले यही सालदेखि पढाइरहेको छु हैन। अनि अरु टिचिङ चाहिँ 12 सम्म चाहिँ कम्प्युटर साइन्स बीआईसीटी चाहिँ मैले पढेको कोर्स हो हैन। अनि त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ मैले 5 इयर्स चाहिँ +2 सम्म चाहिँ टिचिङ एक्सपिरियन्स छ, टिचिङ गरेको थिएँ 5 इयर। सर अस्ति पेश गरेको विधेयकमा छ रे लोकसेवाले नेक्स्ट इयरदेखि अपरेटर नलिने भनेर। सो कन्फ्युज, प्लिज मेक क्लियर इट भन्ने छ। त्यो विधेयक चाहिँ त्यति फाइनल भइसकेको छैन, त्यसमा नातिनु होला। अब टाइम भन्नुभएको छ, टाइम कति बेला हुन्छ भन्नुभएको छ। मेन टाइमको कुरा छ हैन। हाम्रो अहिले चाहिँ बेलुका गर्ने हो भने हाम्रो 6 बजेदेखि हुन्छ हैन। 6 बजेदेखि क्लास हुन्छ। अहिले एउटा चाहिँ क्लास 7 बजेदेखि भइरहेको छ। अब त्यो भ्याइ नै लागेको छ, भ्याइ नै लागेको छ। 7 बजेदेखि सुरु भएको क्लासको, 7 बजेदेखि भएको क्लासको अब त्यो भ्याइयो भने हामी 7 बजे पनि राख्न सक्छौँ र 6 बजेदेखि नै पढ्न पनि सकिन्छ। अब केही समय दिनमा चाहिँ त्यो 7 बजेदेखि सुरु भइरहेको क्लास चाहिँ भइरहेछ। सर साइकले कुन पोस्टलाई डिटरमाइन गर्छ भन्नुभएको छ। कम्प्युटर अपरेटरले सुब्बा सरको हुन्छ हैन। अनि त्यसपछि साइक भन्ने बित्तिकै खर्दार लेभलको हुन्छ।
सर मैले फर्म भरिसकेँ, मेरो डकुमेन्टमा एप्लिकेसन हुनेमा एप्लिकेसन छ, पछि इफेक्ट पर्छ पर्दैन भन्नु लाग्छ। डकुमेन्टमा एप्लिकेसन के स्पेलिङ रङ छ भन्नुभएको? विष्णु भण्डारीजीले एप्लिकेसनको स्पेलिङ रङ छ भन्न खोज्नु भएको के हो? हजुर सर, एप्लिकेसन मिस्टेक छ डकुमेन्टमा। डकुमेन्टमै तपाईको हार्ड कपी डकुमेन्टमै नै मिस्टेक छ? हजुर सर। त्यसलाई करेक्सन गर्नु भएन त? करेक्सन गर्नुपर्ने त। फर्म भरिसके पछाडि थाहा भयो कि सर। ए त्यो त सकभर त्यो रिजेक्ट नहोला हैन, तर तपाईले त्यो सच्याइ राख्नुस् है। पछि नाम निस्क्यो भनेपछि त सच्याको गर्नु होला, पेस्ट गर्नु होला। पछि ओरिजिनल डकुमेन्ट माग्छ हैन? हजुर सर। सच्याएर राख्नुस्, अहिले के छ त्यसलाई गर्नु सुधार्नुस्, अनि पछि चाहिँ गर्न सक्नुहुन्छ। हुन्छ सर। सर फी कति र क्लास कुन टाइम? 8 PM पछि छैन सर भन्नुभएको छ। अब टाइम स्पेशली अब भोलिदेखि पेमेन्ट कति गर्ने साथीहरू कति हुनुहुन्छ हैन, अनि उहाँहरूको डिमान्ड चाहिँ म्याक्सिमम कति बेला हुन्छ त्यही अनुसार नै डिटरमाइन हुने जानकारी गराउँछु म तपाईलाई। आज भोलि पेमेन्ट गर्न सकिँदैन, के गर्ने होला भन्नुभएको छ। पेमेन्ट अहिले त ई ब्याङ्किङ र हामी त प्राविधिक सेक्टरका मान्छे पर्यो, ई ब्याङ्किङ ई सेवा त छँदैछ नि। सर अपरेटरको रिटर्न इक्जाममा नाम निकाल्न चाहिँ कतिवटा क्वेसन मिलाउनु पर्छ भन्नुभएको छ। यतिवटा क्वेसन भन्ने हुँदैन है। तपाईहरुको जस्तै 9 जनाको कोटा छ भने अब तिनीहरूले चाहिँ कति अगाडिकोले चाहिँ तपाईलाई जितेकोले चाहिँ कति मिलाएको छ अथवा तपाईको चाहिँ मार्क्स कति आएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ है। साथीहरूले चाहिँ मार्क्स कति ल्याएको छ भन्ने हुन्छ, तर अहिले थ्योरिटिकल रूपमा हेर्ने हो भने धेरै जसो चाहिँ 42 चाहिँ बचेको साथीहरूको चाहिँ नाम निस्केको देखिन्छ अहिलेसम्मको प्र्याक्टिस अनुसार। 42 भन्दा माथि चाहिँ थ्योरीमा बचेको मार्क्स बचेको हुन्छ भने काटेर पनि त्यसको चाहिँ नाम निस्केको देखिएको छ। अब प्र्याक्टिकलमा राम्रो ल्याउनलाई त 46 एबभ ल्याउनु भयो भने प्र्याक्टिकल पनि राम्रो गर्नुभयो भने नाम निस्किने भयो। अब इभिनिङ मर्निङ कति बेला गर्ने भन्ने कुरा भोलि डिपेन्ड हुन्छ है। अहिले त मैले भने भोलि अब पेमेन्ट गर्नुहुन्छ साथीहरूले, पेमेन्ट गरिसकेपछि कति बेला चाहिँ सहज हुन्छ त्यसमा हुन्छ। अब तपाईहरुले चाहिँ कुनै दिन चाहिँ क्लास छुट्न सक्छ, अहिले अब यस्तो अनलाइन क्लास छ, कुनै दिन चाहिँ नेट नहुन सक्छ, कुनै दिन तपाईहरुको समस्याले चाहिँ छुट्न सक्छ भने हामी त्यसमा चिन्ता मान्नु पर्दैन। हामीले जुन क्लासको छ क्लासको भिडियो पनि तपाईहरुलाई जस्ताको जस्तै चाहिँ पठाउने भएको कारणले त्यति समस्या हुँदैन। मर्निङ इभिनिङ टाइम चाहिँ कति साथीहरू आउनुहुन्छ उहाँसँग छलफल गरेर हुन्छ है। सर वाइ टु चुज? हजुरलाई बजारमा अरू पुरानो इन्स्टिट्युटहरू पनि छन् पढाउने सेम प्राइजमा, वाट इज स्पेसल अबाउट योर टिचिङ? अब मैले अघि पनि भने कहाँ पढ्ने भन्ने कुरामा चाहिँ अब मसँगै पढ्नुपर्छ भन्ने कुरामा तपाईँ चाहिँ भन्दिनँ है। तपाईँलाई चाहिँ पढ्न मन लाग्छ भने चाहिँ मजाले पढ्न सक्नुहुन्छ। अब मैले भन्ने चाहिँ कुरा के हो भने मैले चाहिँ सिलेबस अनुसारको कन्टेन्ट अनुसार चाहिँ तपाईँलाई सेटिस्फिकेसन दिन सक्छु, त्यो कुरा चाहिँ मैले भन्ने हो। अब अरू प्राइजमा कहाँ के छ भन्ने कुरा मैले जान्दिनँ। तपाईँलाई चाहिँ जहाँ सजिलो लाग्छ जहाँ ठिक लाग्छ त्यो अनुसार पढ्न सक्नुहुन्छ है। अब हाम्रोमा चाहिँ स्पेसल फिचर भनेको मैले भनिसकेँ, PDF नोट एभ्री डे हुन्छ।
अनि भिडियो क्लासको भिडियो चाहिँ तपाईले पाउनुहुन्छ प्रत्येक दिन। अनि एभ्री डे सटरडे चाहिँ इक्जाम हुन्छ। यो भने हजुर गभर्नमेन्ट जब होल्डर हो कि ओन्ली स्कुल टिचर भन्नुभएको छ? गभर्नमेन्ट जब होल्डर हो म। तपाईले वर्ड प्रोसेसरको टिचिङ भिडियो युट्युबमा अपलोड गर्नु भएको रहेछ, राम्रो लाग्यो। त्यसरी नै हो सर पढाउने भन्नुभएको छ। यस त्यसरी नै हो। अब त्यसमा मैले सबै अपलोड गरेको छैन, एउटा मात्रै इक्जाम लगेको चाहिँ एन्सर चाहिँ मात्रै एक्सप्लेन गरेको छु हाम्रो युट्युब च्यानलमा, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ हैन। त्यसरी चाहिँ हामी इक्जामको पनि त्यसरी सोलुसन गर्छौं। सर यो पालि कम्पिटिसन सबैभन्दा बढी कुन ठाउँबाट हुन्छ भन्नुभएको छ। अब त्यो ठ्याक्कै अहिले डिटर्मिनेसन गर्न सकिँदैन है। कि कति भन्नुभएको छ? 4000 हो। सुभाष सर नमस्ते। नमस्ते सर, मैले चाहिँ के जान्न खोजेँ भने तपाईको यो अस्तिको हुन त चाहिँ 2018 देखि नै यस्तै छ, अपरेटरको नखोल्ने चाहिँ लोकसेवाले भनेर। अब जस्तो इफ नखोलेको अवस्थामा चाहिँ अब यस्तो हामी कम्प्युटर साइन्स पढेकोहरूले अब गभर्नमेन्ट सेक्टरतिर के गर्ने होला, पछि भविष्य के हुने होला भन्ने पनि चाहिँ टेन्सन हुन्छ नि त सर। त्यसमा चाहिँ क्लियर गराइदिनु होला भनेको। जस्तो लोकसेवाले नखोल्यो भने पनि पछि अरू संस्थानहरूले त खोलि नै रह हुन्छ, प्रदेशहरूले जस्तो कि। मलाई यो बारेमा धेरै थाहा नभएर यस्तो छ। अब एकचोटि त्यो चाहिँ एउटा प्र्याक्टिस चाहिँ सरकारले चाहिँ गर्न खोजिरहेको थियो, तर चाहिँ धेरै ठाउँबाट विरोध भयो, मुद्दा पर्यो हैन। सहायक कम्प्युटर अपरेटरहरू अहिले कार्यरत भएका सहायक कम्प्युटर अपरेटरहरूले चाहिँ मुद्दा हालिसकेपछि चाहिँ बन्द नगर्ने भनेर चाहिँ निर्णय गरिसकेपछि मात्र खुलेको हो हैन। अहिलेसम्म चाहिँ अब त्यो बन्द नै हुने भन्ने चाहिँ त्यो छैन, किनकि अब आइटी पढिरहेको मान्छेहरू यति धेरै छन्, तिनीहरूको भविष्यमा पनि सरकारले त्यति खेलवाड नगर्ला हैन। दबाब दिने काम चाहिँ सबै साथीहरूले चाहिँ गरिरहनु भएको हुन्छ सोशल मिडियाहरुमा देखि। अब त्यस्तो अहिलेसम्म चाहिँ बन्द नै गर्ने भन्ने चाहिँ छैन है। अब बन्द हुने हो कि के हुने हो त्यो चाहिँ हामीले सोच्नु भएन। बन्द चाहिँ हुने भन्ने चाहिँ त्यस्तो छैन अहिलेसम्म। हस् हस्, थ्यांक यू। फर्म एप्रुभल भएको छैन भन्नुभएको छ। फर्म चाहिँ एप्रुभल हुँदैछ है। लोकसेवाको कार्यालयमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। स्पेशल ठाउँमा चाहिँ त्यसले चाहिँ गरिरहेको छ, हुन्छ एप्रुभल हुन्छ। वानुक जति क्लास गरौँ अनि पेमेन्ट गरौँला हुँदैन सर भन्नुभएको छ। त्यो सम्भव हुँदैन है अलिकति। त्यही त 1-2 दिन जति फ्रीमा टेस्ट गर्न पाए हुन्थ्यो भन्ने हुन्न। तपाईहरु चाहिँ क्लास योभन्दा अगाडि क्लास भइरहेको छ हैन। अनि त्यस्तो चाहिँ अलिकति सकिदैन। अब हामीले पनि अलिकति दुःख गर्नुपर्छ हैन। क्लास भइरहेको छ। अब तपाईहरु चाहिँ पेमेन्ट गरिसकेपछि मात्रै क्लास सुरु हुन्छ, त्यो चाहिँ गर्नु होला। त्यस्तो इन्डिभिजुअल केही समस्या छ भनेपछि मलाई चाहिँ त्यो पेजमा चाहिँ मेसेज गर्नु होला हैन। कसैको चाहिँ लास्टै समस्या छ, लकडाउन छ, त्यस्तो समस्या छ भने चाहिँ हामी मनन गर्न सक्छौं।
अब एक हप्ता नै फ्री भनेर चाहिँ क्लास दिन सकिँदैन। त्यस्तो पर्सनल केही समस्या छ भने सर कम्प्युटर अपरेटर पछि हाम्रो फ्युचर के छ भन्ने छ। अब कम्प्युटर अपरेटर पछि अहिलेसम्मको हेर्ने हो भने प्रशासनमा चाहिँ बढुवा भएको छ है अफिसरमा। त्यही त केही समस्या छ भने तपाईहरुका पर्सनल समस्याहरु त्यस्ता खालका समस्या छन् भने मलाई चाहिँ पेजमा मेसेज गर्नु होला भनिसके तपाईले। इभेन्ट सम्बन्धी केही समस्या छन् भने अब के हेर्नुपर्छ हामीले चाहिँ त्यो अब एउटा मानवताको नाताले तपाई पढ्ने इच्छा हुँदा हुँदै पनि त्यस्तो केही समस्या भएर चाहिँ पढ्न छुट्दैछ भनेपछि हामी त्यो गर्न सक्छौं। एकचोटी मेसेज गर्नु होला। पढाइ हुन्न कि अलिकति बीचमै छोडिन्छ कि त्यस्तो कुरामा चाहिँ कुनै कन्फ्युजै नहुनु होला है। हाम्रो भिडियोहरु पनि छ, हाम्रो नम्बरहरु सबै त्यहाँ छ, एकचोटी हेर्नु होला। त्यो समस्या हुँदैन। तपाईहरुलाई 4000 भनेको ठुलो कुरा हैन हैन। लोकसेवा क्लासमा अब तपाईहरुले चाहिँ सबै पाउनुहुन्छ। पढ्ने कुरामा चाहिँ कुनै कन्जुसै हुन्न। त्यसमा नहुनु होला। अब पेमेन्टको हिसाबले चाहिँ अहिले चाहिँ तत्काल केही समस्या भएको साथीहरुले चाहिँ त्यो पेजमा चाहिँ हाम्रो पेजमा चाहिँ अब हामीलाई भन्न सक्नुहुन्छ हैन। पेमेन्टको कुरामा चाहिँ अहिले यसमा त्यो पेमेन्ट त्यही हो हैन। पेमेन्टमा अरु केही क्वेशनहरु छ भने राख्न सक्नुहुन्छ। पेमेन्टको कुरामा चाहिँ अब त्यस्तो समस्या छ भएको साथीहरुले मैले भनिसके त्यो चाहिँ गर्न सक्नुहुन्छ है। हजुरको पोस्ट कुन हो भन्नु भएको छ। कम्प्युटर अपरेटर नै हो म है। लगभग कति दिनमा हाम्रो कोर्स कम्प्लिट हुन्छ भन्नु भएको छ। कोर्स चाहिँ कति दिन भन्ने हुन्न, मिनिमम 2 महिना 2 मन्थ भन्न सकिन्छ। त्यो भन्दा माथि अब त्यो हेरेर जान्छ है। तपाईहरुलाई चाहिँ बुझाउने सिलसिलामा कुनै दिन लामो जान सक्छ, कुनै दिन थोरै जान सक्छ। पुग्छ 100% बैंकलाई पुग्छ है। लाइभ क्लास जुममा अहिले जस्तै तपाईले जसरी चाहिँ मेसेज गर्न सक्नुहुन्छ, आफ्नो क्वेशनहरु राख्न सक्नुहुन्छ, यसरी नै हुन्छ। सर इन्टायर कोर्स तपाईले हो कि पढाउने अरु सरहरु पनि हुनुहुन्छ? नाउ युट्युबमा तपाईको भिडियो हेरेको थिए, युट्युब इमेजिङ भन्नु भएको छ। अब यस्तो छ, हामीले क्लासको भिडियो युट्युबमा हाल्दैनौ है। फेरि एउटा चाहिँ यो सम्झिनु होला, युट्युबमा चाहिँ हाम्रो चाहिँ त्यो मैले एक दुईटा चाहिँ उसको मात्रै हालेको छु, एक्जाम मोडेलको चाहिँ सेटको चाहिँ एन्सरलाई एक्सप्लेन गरेको मात्र हालेको छु। त्यस्तो कोर्स नै सबै युट्युबमा चाहिँ अवेलेबल हुन्न हैन। हामीले चाहिँ पढाउँदाखेरिमा कुनै टपिक्समा चाहिँ स्पेशल अरु चाहिँ सरहरु ल्याउनु पर्ने हुन सक्छ, त्यो सरहरु पनि ल्याइन्छ, त्यो फिक्स नै हुन्छ। यस्तो छ, हाम्रो सब्जेक्टिभ नेपाल बैंक्सको सब्जेक्टिभ भन्नु भएको छ हैन। तपाईको रिनेम गर्दिनु होला त। एउटा चाहिँ संस्थाबाट आयो तपाईको चाहिँ हैन। तपाईलाई चाहिँ म इन्डिभिजुअली सहयोग गर्न सक्छु, नजिकै हुनुहुँदो रहेछ हैन। इन्डिभिजुअली तपाईलाई थ्योरी बेसमा चाहिँ हेल्प गर्न सक्छु है। सब्जेक्टिभ क्वेशन हुन्छ, सब्जेक्टिभ एन्सर नै मैले उपलब्ध गराउन सक्छु तपाईलाई चाहिँ। त्यसरी म गाइड गर्न सक्छु। मैले भन्ने चाहिँ त्यो हुन सक्छ। बैंकको तयारी पनि गरिरहनु भएको छ भने। र अन्तिममा म के भन्न चाहन्छु भने अब तपाईहरु जति अब यस्तो हुन्छ, लोकसेवा पढ्ने कुरा त्यतिकै भन्दा पनि अलिकति भित्रदेखि नै जोश जाँगर आउनु पर्ने हुन्छ हैन। तपाईहरुलाई कसैको चाहिँ अरूलाई पढेको देखेर अथवा अलि पढ भनेर पढेर चाहिँ अलिकति हुँदैन।
आफ्नै मनदेखि म पढ्छु, नाम निकाल्छु, यो चाहिँ समयमा चाहिँ म सदुपयोग गर्छु भनेर चाहिँ लाग्नुभयो भने चाहिँ पक्कै पनि नाम निकाल्नुहुन्छ। अब हामीले गाइड गर्ने कुरामा चाहिँ कुनै पनि कमी हुने छैन। अब तपाईहरुको चाहिँ फी पेमेन्ट गर्ने कसरी के छ सबै मनैदेखि इच्छुक भएको साथीहरुले चाहिँ मनीदेखि चाहिँ इच्छुक भएको साथीहरुले चाहिँ हाम्रो पेजमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो बैंक डिटेल छ, बैंक डिटेलमा चाहिँ पैसा पठाइसकेपछि स्क्रिनशट राख्नु होला। त्यो स्क्रिनशट हाम्रो त्यही पेजमा चाहिँ राख्नु होला हैन, पेजमा चाहिँ पठाउनु होला। अनि त्यसपछि हामी एउटा स्पेशल ग्रुप छ हाम्रो, त्यो ग्रुपमा जोइन गर्छौं अनि चाहिँ तपाईहरुले चाहिँ भोलिबाट चाहिँ रेगुलर क्लास दिन सक्नुहुन्छ। के कति हो भन्नुभएको छ? 4000 है। सरको कन्ट्याक्ट नम्बर सेन्ड गर्नु भन्नुभएको छ। अब मेरो कन्ट्याक्ट नम्बर त हाम्रो आईटी सोल्युसन नेपालको पेज भरि छ हैन, अब त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यही पनि म च्याटमै राखिदिन्छु। एप्रुभल मेसेज आउँछ है, नातिनु होला। हुन्छ बडुवा भइरहेको छ अलिकति है, अरू टाइममा लागे पनि बडुवा कम्प्युटर अपरेटरको साथीहरु चाहिँ बडुवा हुनु भएको छ अफिसर लेभलमा। ओके ओके, ब्याङ्कमा गरिरहनु भएको साथीहरुलाई सब्जेक्टिभमा पनि म हेल्प गर्छु। विमलजीले भन्नुभएको छ फर्म भरेको 2 महिना भयो, एप्रुभ भएको नै छैन, यता अनलाइन क्लास लिन अनि फर्म एप्रुभ भएन भने त लस भयो नि भन्ने हुन्छ। तपाईहरुले डकुमेन्ट सबै हाल्नु भएको छ भने त्यो चाहिँ एप्रुभ हुन्छ, ढुक्क रहनु होला। त्यहाँको चाहिँ त्यहाँबाट फर्म भर्नु भएको कसैको पनि भएको छैन है। बाबा कहाँ गयो? म्युट गर्दिनु होला त। फर्म एप्रुभ हुन्न कि भन्ने कुरा चाहिँ डकुमेन्ट सबै राख्नु भएको छ भने हुन्छ, ढुक्कसँग चाहिँ बस्नु होला। अघि डेमो क्लासको लिंक भन्नुभएको थियो, मैले लिंक त्यहाँ हालेको छु। पढाउन हुन कति फ्याकल्टीमा बडुवा हुनलाई कुन फ्याकल्टीमा ब्याचलर डिग्री चाहिन्छ भन्ने छ। अब तपाईको यस्तो छ, आईटीमै अहिलेसम्मको हेर्ने हो भने ट्रेन हेर्ने हो भने अब ब्याचलर जुनसुकैमा गरे पनि प्रशासन लेभलमा चाहिँ इलिजिबल हुन्छ हैन। त्यसकारण ब्याचलर जुनमा भए पनि प्रशासनमा जानु भएको साथीहरु अगाडि के भएको छ हामीले त्यो हेर्ने हो। डेली कति आवर क्लास हुन्छ भन्नुभएको छ, 1 देखि 1 देखि 1.5 घण्टासम्म हुन सक्छ। पर लोकेसन कहाँ हो भन्नुभएको छ, म सुर्खेतदेखि हो। ओके, केही क्वेशनहरु? कुन टाइम सर क्लास भन्नुभएको छ। पेमेन्ट गर्नुभयो भने हामी मर्निङ गर्ने कि अनि साथीहरुसँग सल्लाह गरेर, अहिले त धेरै साथीहरु हुनुहुन्छ नि जोइन, अब उहाँ त सबैले क्लास लिनुहुन्न।
अब क्लास हामीले त डिपेन्ड हुने भनेको त क्लास लिने साथीहरूलाई चाहिँ कति बेला सुइटेबल हुन्छ त्यही अनुसार गर्ने हो होइन, छलफल गरिन्छ। अब म्याक्सिमम सबैको टाइम त म्याम त्यति बेला एउटै नहुन सक्छ, म्याक्सिमम कति बेला हुन्छ त्यो अनुसार गरिन्छ। सुर्खेत मालपोतमा छु म है। सर +2 म्यानेजमेन्टले साइकको फर्म फिलअप गर्न +2 भ्याइसक्नु भएको हो कि पढ्दै हुनुहुन्छ? साइकको त भर्न पाइयो है +2 नभ्याइए पनि। अनि डकुमेन्ट चाहिँ हुनु पर्यो फेरि कम्तीमा 6 मन्थ डिप्लोमा अथवा भयो भने चाहिँ मलाई चाहिँ हुने भयो ढुक्क। ओके बलभद्र जेले चाहिँ भन्नुभएको छ, त्यो मलाई चाहिँ मेसेज गर्नु होला है, यो पर्सनल कुरा रहेछ। ओके अब केही छैन भनेपछि चाहिँ हामी चाहिँ आजको ओरिएन्टेसन क्लासलाई चाहिँ मैले यसलाई ओरिएन्टेसन क्लास भन्दा पनि भने पनि भयो होइन, एउटा सामान्य जानकारीको रूपमा चाहिँ हामीले जानकारी दियौँ। बेलुका नै सुइटेबल हुन्छ जस्तो सोचिरहेको छु मैले पनि, बेलुका नै हुनसक्छ साथीहरूसँग सल्लाह गरेर। अहिले चाहिँ 7 बजेदेखि एउटा ग्रुप छ होइन, अब केही दिनमा चाहिँ भ्याइँदैछ त्यो ग्रुप। अहिले 6 बजेदेखि गरेर अनि त्यो भ्याइयो भने 7 बजेदेखि गर्न सकिन्छ अथवा कति बेला हुन्छ 8 बजेदेखि गर्न सकिन्छ, सल्लाह गरेर चाहिँ गर्न सकिन्छ, त्यसमा कुनै समस्या भएन। अब कतिजना साथीहरूले चाहिँ पेमेन्ट गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ, मैले अघि भनिसकेको छु। अब यो कुरा छ, केही कुरा छ भनेपछि हाम्रो पेजमा चाहिँ तपाईँको म लिङ्क यसमै पठाइदिन्छु होइन, जोडिनु भएको छैन भने। यसमा चाहिँ मेसेज गर्नु होला के समस्याहरू केही छ भनेपछि। अब यस थ्याङ्क यू बलबहादुर। ओके सबैलाई धन्यवाद। ओरिएन्टेसन क्लासमा चाहिँ हाम्रो सानो चाहिँ एउटा सूचनालाई आधार मानेर चाहिँ जोइन भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र फेरि पनि म अन्तिममा के भन्न चाहन्छु भने क्लास हुन्छ है, पेमेन्ट गरिसकेपछि नहुने भन्ने कुरा हुँदैन, क्लास हुन्छ, त्यो कुरामा ढुक्क हुनु होला। र फेरि पनि के जानकारी दिन चाहन्छु भने म तपाईहरुलाई चाहिँ हामीसँग जोइन भइसकेपछि तपाईहरुले खोजेको कन्टेन्टको आधारमा सिलेबसको आधारमा तपाईहरुलाई चाहिँ सेटिस्फाई गर्नुपर्ने हाम्रो दायित्व हो, हामी त्यो गर्छौं। त्यही अनुसारको चाहिँ ढुक्क भएर चाहिँ बस्नु होला, कन्फ्युज हुने कुरा छैन हैन। यति भन्दै जोइन हुनुभएकोमा सबै साथीहरुलाई चाहिँ धन्यवाद दिँदै केही समस्या छन् भने हाम्रो त्यो आईटी सोल्युसनको पेजमा नम्बरहरु छ अथवा पेजमा मेसेज गर्न सक्नुहुन्छ, हामी रिप्लाई गर्छौं। अथवा हाम्रो भिडियोहरु केही भिडियोहरु अगाडिको भिडियोहरु कम्प्युटर अपरेटरको नै विशेष त भिडियोहरु छैन हैन, एउटा मात्र ओरिएन्टेसन डेमो क्लास भनेर हामी राखिरा छौं। त्यो डेमो क्लासको भिडियो हेर्न सक्नुहुन्छ। आईटी सोल्युसन नेपाल भनेर युट्युबमा सर्च गर्नुभयो भने त्यहाँ भित्र केही क्वेशनहरु प्र्याक्टिस भएको अलिअलि पुरानो क्वेशनहरु पनि मैले पहिला हालेको क्वेशनहरु पनि त्यहाँ देखिन सक्छ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। केही फर्दर केही जिज्ञासा भएपछि हामीसँग जोडेर डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो क्लास चाहिँ बाट चाहिँ बिदा हुँदै सबैलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु र क्लास अन्त्य भएको जानकारी दिन चाहन्छु।